नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ टोप बहादुर रायमाझी उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ संसद दलका उपनेता हेड क्वार्टर मेम्बर त्यस्तै पूर्व उपप्रधानमन्त्री अर्घाखाँची क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद समग्रमा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम उपर म उहाँसँग आज सिधै कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद तपाईं क्षेत्र नम्बर 5 अहिलेको पछिल्लो जो संहिताको जो प्रयत्न छ मुलुकमा क्षेत्र नम्बर 5 को सदस्य निर्वाचित सांसद तपाईंको पार्टी अध्यक्ष अर्थात देशको प्रधानमन्त्रीले एउटा प्रयत्न गर्नुभयो के नमागिएको माग संविधान संशोधन मार्फत क्षेत्र नम्बर 5 लाई टुक्र्याउने त्यहाँ जनता उत्रेका छन् तपाई त्यही पार्टीको संसद दलको उपनेता पार्टीको हेड क्वार्टर मेम्बर एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ त्यो पार्टीबाट तपाई उपप्रधानमन्त्रीको जिम्मेवारी पनि यो देशको प्राप्त गर्नु हो तपाई त्यसको विरोधमा देखिनु भयो अग्रदस्तामा तपाईको लोली बोली एमालेसँग मिल्यो भनेर एकाले मानिसले अलि आछि पनि लाउँछन् त्यो बाउजीले माओवादी केन्द्र छोड्न लाग्नु भएछ कि क्या हो पनि भन्न थाले के ल बताउनुस् त तपाईको पार्टी अध्यक्षले संविधान संशोधन प्रस्ताव तपाईको क्षेत्र टुक्र्याउने हिसाबले ल्याउनु भो तपाईका क्षेत्रका त्यत्रा पोलिट ब्युरो सदस्यहरू छन् तपाईको पार्टीका ती सबै त्यसको विपक्षमा छन् अर्थात तपाईको भावनासँग तपाई समीप छन् अनि पार्टीको हेड क्वार्टर मेम्बरहरू पनि लगभग सुने अनुसार 98% पाँच नम्बर क्षेत्र टुक्र्याउने विपक्षमा छन् त्यसका बावजूद पनि प्रधानमन्त्रीले प्रयत्न गर्नुभयो यो के व्यवस्था यो बाध्यता र तपाईको उभ्याई तपाई किन यसको विपक्षमा उभिनु भएको छ बताउनुस् त अब सरकारले जो सरकारको नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँका आफ्ना व्यवस्था बाध्यताहरू छन् होला हुन सक्छन् जस्तो कि सरकार निर्माण गर्दा मधेस केन्द्रित दलहरूसँग गरिएका सम्झौताहरूको कारणले पनि संविधान संशोधन गर्ने प्रस्ताव उहाँको लागि बाध्यता र आवश्यकता बनेको हुन सक्छ तर जुन प्रस्ताव आयो धेरै प्रस्ताव मध्येको एजेन्डा मध्येको त्यसमा मेरो धेरै टिप्पणी गर्नुपर्ने छैन अरू एजेन्डाको विषयमा हामी छलफल गरेर निष्कर्षमा पुग्न सक्छौँ तर पाँच नम्बर प्रदेशमा यहाँले भन्नुभयो सही कुरा नै भन्नुभयो मैले भन्नुपर्ने कुरा तपाईँले नै भनिदिनु भयो मैले सुनेको संचार क्षेत्रमा काम गर्ने मान्छे काहीँ न काहीँ सूचना राख्छ क्षेत्र यो संविधान बनाउँदा 90% संविधान बनाइयो सहकार्य गरेर सहमति गरेर कम्प्रोमाइज गरेर संविधान बनाइयो भने अब केही दलहरूले जुन किसिमको आन्दोलन गर्नुभयो र उहाँहरूका आफ्ना मागहरू थिए तर पाँच नम्बर प्रदेश टुक्राउने भन्दा पनि अन्यत्र क्षेत्रका चाहिँ मागहरू थिए उहाँहरूका तर पाँच नम्बर प्रदेशमा नै किन आइयो हो यही आश्चर्य जो 90% चाहिँ निर्माण गरेको र सहमति गरेको संविधान छ त्यसमा पाँचवटा प्रदेशमा त खासै विवाद छैन यस्तो ठाउँमा जो संशोधन प्रस्ताव ल्याइयो यो प्रस्ताव त्यसै कारणले यो विवाद नरहेको र माग पनि धेरै नरहेको र त्यो प्रस्ताव लैजाँदा पार्टीलाई पनि असर गर्ने हाम्रो एजेन्डा पार्टीकै पनि एजेन्डा नरहेको र जनतालाई पनि समर्थन नहुने र अर्को कुरा के छ भने यो पास पनि हुन नसक्ने यस्तो एजेन्डा किन ल्याइयो भनेर म चाहिँ के छ भने त्यहाँको जनता जो उद्वेलित भइरहेछ स्वत स्वत रूपमा जो आन्दोलनमा उत्रिरहेको छ र भावनात्मक रूपमा निकै नै ठेस लागेको र चोट परेको छ म त्यहाँको एउटा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिको हिसाबले त्यहाँको जनताको प्रतिनिधित्व पनि गर्नुपर्ने हुन्छ अर्को कुरा मेरो विचारमा पनि के त्यो प्रस्ताव पाँच नम्बर प्रदेशलाई फुटाउने प्रस्ताव ठिक छैन मेरो चाहिँ अन्तरात्माको मेरो स्वाभिमानको कुरा पनि भएको हुनाले र विचार पनि भएको हुनाले मैले त्यसको विरोध गरिरहेको हुँ जहाँसम्म अब सरकारको प्रस्ताव हो यहाँले पनि भनिसक्नुभयो धेरै कुरा इन्फर्मेसन लिनुभएको रहेछ कि यो सरकारको प्रस्ताव हो सरकारको बाध्यता मैले भनिसकेँ हुन सक्छन् तर कुरो के छ भन्नुहुन्छ भनेदेखि यो आवश्यकताको विषय रहेन र यसले समस्या समाधान गर्दैन यसले के छ भनेदेखि समस्या समाधान होइन कि यसले द्वन्द्व निम्ताउँछ भन्ने कुराहरू जहाँसम्म यो प्रदेश म प्रदेश मात्रै कुरा होइन म सङ्घीयताको कट्टरपक्षपाती हुँ
मैले बारम्बार हर ठाउँमा भन्ने गरिरहेको छु, संहिताका बेसिक प्रिन्सिपललाई म स्वीकार गर्दछु, सम्मान गर्दछु, त्यसलाई लागू गर्न खोज्दछु। तर के छ भने हामीले जसरी राज्यको पुनर्संरचना गर्नको लागि संहिता चाहिँ लागू गर्न खोजिरहेका थियौँ, हामीले पहिलो र दोस्रो निर्वाचनमा हामीले के छ भनेदेखि त्यो स्तर दुई तिहाई बहुमत ल्याउन सकेनौँ र परिवर्तनकारी शक्तिहरूको दुई तिहाई बहुमत आउन सकेन। त्यसकारणले के छ भनेदेखि हामीले सोचेअनुसारको राज्यको पुनर्संरचना हामीले गर्न सकेनौँ। त्यसै कारणले हामीले के छ भने अरू शक्तिहरूसँग कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो। त्यसो गर्दा हामी सात प्रदेशमा खुम्चिनुपर्ने आयो। सात प्रदेशमा खुम्चिँदा हामीले कोसिस गर्ने के छ भने संहिताको प्रिन्सिपलको आधारमा मोटामोटी पहिचान र सामर्थ्यको आधारमा कमसेकम संहिता बनाउने, संयुक्त राज्यहरू बनाउने, संयुक्त प्रदेशहरूलाई एकै ठाउँमा बनाउने र प्रदेश निर्माण गर्ने हाम्रो सोच अनुसार सात प्रदेश दिएको र मोटामोटी रूपमा त्यो अनुसार पाँच नम्बर प्रदेश पनि मिलेको थियो र त्यहाँका जनताले करिब करिब मानेका थिए भनौँ न, मोटामोटी रूपमा पूर्ण रूपले नभए पनि आंशिक रूपमा सन्तुष्टै थिए योभन्दा अर्को विकल्प रहेन भनेर। अनि त्यो मिलेर बसेको त्यो प्रदेशलाई जो फुटाउने काम गरियो त्यसले गर्दाखेरि त्यहाँको मनोमियान भाँचिएको छ, एकदम आक्रोशित छ र त्यसमा त्यसले चाहिँ समस्या समाधान गर्दैन, त्यसले द्वन्द्व निम्चाउँछ र यसले ज जसले जे जे माग गर्छन् र सबै चिर थुपर्दै जाँदा यो कस्तो लाग्छ भनेदेखि यो पाँच नम्बर प्रदेशको मात्रै विवाद होइन, देखियो नि त चाहिँ पाँच नम्बर प्रदेश फुटाउने देखियो। तर पाँच नम्बर प्रदेशमा चाहिँ जस विवाद फुटाइसकेपछि यो फेरि एक नम्बर प्रदेशमा जान्छ, यो सात नम्बर प्रदेशमा जान्छ र अन्य प्रदेशमा पनि यो विवाद फेरि चाहिँ सुरु भइहाल्छ। पाँच नम्बर फुटाएपछि अन्त पनि फुटाउन सकिने रहेछ भनेर त्यो विवाद फेरि त्यतातिर जान्छ। र अर्को कुरासँग जोडिएको प्रश्न के छ भन्नुहुन्छ भनेदेखि जसरी संहिताको पक्षधर समूहहरूबाट आन्दोलनकारी भन्ने गर्नु उहाँहरूले भन्नुहुन्छ जो आन्दोलनमा रह्यो र उहाँहरूका जो मागहरू छन् मलाई लाग्छ त्यो संहिताको प्रिन्सिपल अन्तर्गत पर्दैन। पहिला उहाँहरूले एक मधेस एक प्रदेशको नारा लिएर आउनुभयो, माग लिएर एक प्रदेश एक प्रदेशको यो माग कहाँको दुनियाँको कहाँ संहिता पर्छ, कुन प्रिन्सिपलमा आधारमा पर्छ, त्यो नभइसकेपछि एक मधेस दुई प्रदेश अनि एक मध्ये दुई प्रदेश कुन संहितामा अनुसार पर्छ होइन, पहाड र हिमाल र तराईलाई फुटाउनुपर्छ भन्ने यो कुन संहिता हो, संहिताको त आफ्नो बेसिक प्रिन्सिपल छ। अनि पछि एक मधेस एक प्रदेश नभएपछि एक मध्ये दुई प्रदेश अनि पहाड र तराईलाई छुट्याउनु पर्दछ यो कुन संहिता हो, त्यस कारणले यो मिल्ने नमिल्ने कुरा संहिताभित्र पनि पर्दैन, त्यस यसको सिद्धान्त अन्तर्गत पनि पर्दैन। त्यसैले के छ भनेदेखि मोटामोटी रूपमा हामीले जे सहमति 90% गरेका थियौँ त्यसलाई मानेर जाँदा नै ठिक हुन्छ, यदि नमान्ने हो भने यसलाई फुटाउने हो भने अरूको पनि त माग्छन्, माओवादी केन्द्रका आफ्नो नोटिफिकेसन तिनी उठ्छन् कुराहरू होइन, आदिवासी जनजातिहरूका छन्, थारूका अरूहरू छन् र अन्य समुदायका पनि छन् होइन, अरू पार्टीका पनि छन्, ती मागहरू उठ्यो भने तिनलाई पनि हामीले फेरि सम्बोधन गर्नुपर्ने हुन्छ। मधेस केन्द्रित दललाई सम्बोधन गर्ने अरूलाई नगर्ने भन्ने होइन, फेरि मैले फेरि संविधान संशोधनको विपक्षमा म होइन, तर संविधान संशोधनको पक्षमा रहँदा हुन्छ के छ भने कि त राष्ट्रिय सहमति गर्नु पर्यो, सहमति नगर्ने सम्भव छैन, राष्ट्रिय सहमति हुने सम्भावना पनि देखा पर्दैन। जब राष्ट्रिय सहमति गर्नु पर्यो, सहमति हुँदैन भने आफ्ना एजेन्डा बोकेर निर्वाचनमा जानु पर्यो र दुई तिहाई बहुमत ल्याएर त्यो एजेन्डाले चाहिँ के छ भनेदेखि दुई तिहाई मिलेर पाउनु पर्यो नि त, राम्रो हो नि त, जनताबाट रिकग्नाइज हुनु पर्यो, जे गर्छौ गर, संविधान संशोधन गर, जे गर्छौ गर गर, अर्को विकल्प छ। अब सरकारले के गर्ने त बताउनुहोस् त, प्रस्ताव जुन पेश भयो त्यो फिर्ता लिने कि त्यसलाई स्थगन गरेर अघि बढ्ने सहमतिको प्रयत्न गर्ने के गर्ने त बताउनुहोस् त। होइन सर, मैले भनिसकेँ सरकारको आफ्नो आवश्यकता बाध्यताको कुरा छन्, उसले पनि आफ्नो प्रस्ताव ल्याएको छ, कोसिस गरेको छ, यसलाई पनि हामीले ज्यादै नै नेगेटिभमा पनि नल्याउँ, सरकारले जाने जो कोसिस गरौँ नि समाधान गर्न कोसिस गरौँ। सरकारको पक्षबाट पनि के छ भनेदेखि पहिला एमाले काङ्ग्रेसले ल्याएको प्रस्ताव थियो, बरु हामीले बरु त्यति बेला मानेनौँ, अहिले हामीले मान्यौँ त फेरि एमाले काङ्ग्रेसले मान्दा के हुन्छ त, अनि मधेस केन्द्रले मान्छन् भने यो त सहमति हुन्छ कि भनेर ल्यायो, तर अहिले स्थिति फरक भयो, धेरै चाहिँ चिजहरू अगाडि बढिसक्यो, त्यस कारणले अहिले फेरि समाधान हुने देखिएन। एमाले विपक्षमा छ र एमाले लगायत कतिपय पार्टीहरू विपक्षमा छन्, एक तिहाईभन्दा बढी हिजो मात्रै चाहिँ तपाईँले कान्तिपुर हेर्नुभयो होला, उनीहरूले पत्रकारसम्मले गरेछन् विपक्षी पार्टीहरूले होइन, हामी त अब सरकार पक्षको भइयो तर पनि हामीलाई पनि चित्त बुझिया छैन भनिसकेपछि यो प्रस्ताव त पास हुने सम्भावना देखिन्न भने सरकारले त कोसिस त गर्यो त, अझ हुन्छ कि भनेर कोसिस गर्यो, सम्बोधन गर्ने कोसिस गर्यो, निकास दिने कोसिस गर्यो, सम्भव भएन भनिसकेपछि सरकारलाई पनि फिर्ता लिन अप्ठ्यारो होला भनिसकेपछि बिचको बाटो प्रतिपक्षले के छ भने सधैँ नचल्न नदिने
अनि सरकार पक्षले के छ भन्नुहुन्छ भने कि अब संसद प्रस्तावै फिर्ता नलिने भनिसकेपछि अब यस्तो द्वितीय जिद्दी गरेर हुँदैन विकास त दिन पर्यो नि संविधान त कार्यान्वयन गर्न पर्यो अधिकतम रूपमा जति सम्भव हुन्छ हामीले संविधान संशोधन गर्न कोसिस गर्ने जहाँ सहमति हुन्छ हुँदैन भने फेरि के छ भने बिचको बाटो कुनै न कुनै खोज्नु पर्दछ र निकास दिनुपर्दछ र संविधान कार्यान्वयन गर्नुपर्छ सरकारको अलिक अपरिपक्वता जस्तो देखियो नि पूर्व तयारी अलिकति होमवर्क गरेर सम्भव छ कि छैन सहमति गरेर त्यसरी अघि बढ्नु पर्थ्यो अब भोलि अर्को प्रश्न उठ्ने भयो नि त सरकारले ल्याएको प्रस्ताव असफल भयो फेल भयो अथवा फिर्ता लिनुपर्ने स्थिति आयो भने नैतिक प्रश्न उठेर ल अब त प्रधानमन्त्री कहाँ यसरी हुन्छ यो त राजीनामा गर्नुपर्छ भनेर त्यो समीकरणकै पक्षधारहरूबाट पनि त्यो विषय उठ्ने अनि माओवादी केन्द्रलाई मार पर्ने भएन मर्का पर्ने भएन तपाईँहरू जो त एउटा परिपक्व हुँदाहुँदै प्रचण्डजीलाई बिचरा त्यो भुमरीमा फस्ने किन परिस्थिति जाममा जानबाट रोक्न नसके हँ होइन अब सरकारले अलिक गम्भीर गृह कार्य गरेर ल्याएको भए धेरै राम्रो हुन्थ्यो तर पनि अब आंशिक रूपमा जति गृह कार्य गर्यो अब त्यसलाई पनि हामीले कोसिस गरेको कुरालाई फेरि चाहिँ हामीले त्यसलाई सम्मानै गर्नुपर्दछ सरकारले कोसिस त गर्यो नि त देशलाई निकास दिनको लागि मैले भनिसकेँ फेरि दोहोऱ्याएर भन्छु एमाले काङ्ग्रेसले पहिलो प्रस्ताव ल्याएको अनि पछि मधेस केन्द्रीय दलले पनि मान्ने मोटामोटी रूपमा एउटा वचन दिएको अब माओवादीले विरोध गरेको माओवादीले त फेरि प्रस्ताव ल्याउने भइसकेपछि त यसमा सहमति जुड्छ कि भनेर त्यो गरियो तर परिस्थिति अलि भिन्न भयो त्यसको पनि राम्रो गृह कार्य गर्नु पर्थ्यो त्यसको कुरालाई त फेरि सरकारले समीक्षा गर्ला होइन गर्नु पनि पर्दछ भन्ने लाग्दछ जहाँसम्म नैतिक प्रश्नको कुरा हो अब सरकार बनाउने सिम्पल मेजोरिटीले हो अनि संविधान निर्माण गर्ने कुरा संशोधन गर्ने कुरा दुईटै बहुमतको कुरा हो त्यसैले अब सरकारले त कोसिस गरौँ हो तर अब दुईटै बहुमत नपुगिसकेस् त उसको चाहिँ नि संशोधन प्रस्ताव ल्याउने जिम्मेवारी त्यो ल्यायो तर पास हुने जिम्मेवारी त चाहिँ उसले सक्दैन नि त द्वितीय बहुमत चाहिन्छ त्यस कारणले द्वितीय बहुमतले चाहिँ अब त्यसलाई चाहिँ हुन सकेन भने त अब सिम्पल मेजोरिटी त रहिरह्यो भने त सरकारले नीति जिम्मेवारी लिन पर्दैन संविधान निर्माण गरेर सञ्चालन सरकार सञ्चालन गर्ने कुरा र सरकारको नेतृत्व गर्ने कुरा र संविधान संशोधन गर्ने या संविधान निर्माण गर्ने कुरा अलग अलग हुन् सरकारले त के छ भने संविधान निर्माणको लागि या संविधान संशोधनलाई सहकार्य अथवा सहजताको भूमिका खेल्ने हो अनुकूल वातावरण सिर्जना गर्ने हो त्यो भएन भनेर त चाहिँ के छ भने संविधानको कारणले गर्दा सरकारको नेतृत्व अथवा नेतृत्वको नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने प्रश्न त्यो उठाउनु पर्दैन जस्तो लाग्छ त्यो आवश्यक छैन भन्ने लाग्छ तर राजनीति हो नि त्यो विषय पनि उठ्न सक्छ भन्ने मैले मात्रै गरेँ उठाउनेले उठाउन सक्छन् उठाउन त सक्छन् त्यो मैले चाहिँ त्यो विरोध हुन सक्छ उठाउन सक्छन् तर त्यसलाई चाहिँ नैतिक प्रश्न बनाइरहनु पर्ने र नैतिक जिम्मेवारी लिइरहनु पर्ने मैले आवश्यक ठान्दिनँ तर अब राजनीति अलिक अप्ठ्यारो अप्ठ्यारो भए जस्तो देखियो नि त विषय किनभने माओवादी केन्द्र काङ्ग्रेस र मधेस केन्द्रित पक्ष काहीँ न काहीँ एउटा अनुकूल अनुयायी एकअर्का बिच कता कता समीप भएर यो सरकार निर्माण भयो प्रचण्डजीको नेतृत्वमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुहोस् एमाले मान्दैन संसदै चल्न दिएको छैन त्यसलाई स्थगित गर्नुहोस् अथवा त्यो फिर्ता लिनुहोस् मधेस केन्द्रित पक्ष मान्दैन हेर्नुहोस् अब बताउनुहोस् त चुनाव पनि गरिसक्नुपर्छ धेरै समय बाँकी छैन तिनैवटा चुनाव सम्पन्न गरिसक्नुपर्छ 12-13 महिनाभित्रमा तर विकास भएको घटनाक्रम हेर्दा यथास्थितिमा चुनाव पनि हुन सक्दैन मधेस केन्द्रित पक्ष यही अवस्थामा चुनावमा जान तयार छैन पहाडको मात्रै सुनिँदैछ काङ्ग्रेस एमाले र माओवादी केन्द्र जसमा तपाईँको पनि सालाखाला त्यही लाइन थियो यी तिनवटा मिलौँ अनि त्यसपछि अरू त देखा जाएगा चुनाव भट्टाभट गर्दै जाउँ जहाँ सम्भव छ त्यहाँ चुनाव गरौँ सम्भव नभएको ठाउँमा फेरि अर्कोपटक प्रयास गरौँ यस्तो कसरतमा पनि यस्तो कसरत हुँदैछ दुई तिन दिनदेखि यो खालको राजनीति विकास भइरहेछ भनेर यस्तो बुझाइ मानिसहरूको छ यसले कता कता मधेस पक्षलाई सशङ्कित बनाएको छ र अर्को ढङ्गले जाने हिसाब किताब उनीहरू गर्न लागेको सल्लाह मस्यौरामा लागेको बुझिन्छ ल बताउनुहोस् त अब यो अलिक अप्ठ्यारो अप्ठ्यारो हुन लाग्यो जस्तो पनि देखिन्छ मिल्न मिल्न खोजे जस्तो पनि देखिन्छ अलिक कन्फ्युज भयो के यो के भइरहेछ बताउनु तपाईँ सूचना प्राप्त हुने ठाउँमा पनि भएको हुनाले निर्णायक तहमा भएको हुनाले यो बताइदिनुहोस् आम दर्शकलाई बताइदिनुहोस् कृपया होइन धेरै विषयवस्तुहरू सतहमा आइसकेपछि अन्तर्विरोधमा आइसकेपछि सबैले सबैलाई बुझ्ने
र निकास पत्ता लगाउने अथवा चाहिँ निकास दिन सक्ने स्थितिमा पनि जान्छ स्थिति अप्ठ्यारोको बीचबाट नि धेरै चीज अप्ठ्यारोको बीचमा धेरै चीज आउँछन् जेलिएर आउँछन् धेरै तर्कहरू आउँछन् हैन धेरै प्रस्तावहरू आउँछन् र धेरै एजेन्डा आइसकेपछि फेरि हामीले त्यहाँ निकास निकाल्ने बाटो पनि सम्भव हुन्छ भन्ने लाग्दछ जो प्रस्ताव आयो यसलाई हामीले नकारात्मक रूपमा मात्र नल्याउँ हैन सही गलत त आफ्नो ठाउँमा छ नि प्रस्ताव ल्याइसकेपछि सबै सतहमा आए सरकारले जो प्रस्ताव ल्यायो सबै सतहमा आए आइसकेपछि अब मधेस केन्द्रित दलहरूले पनि भनेको थिए सरकारले प्रस्ताव ल्याइदिएपछि त पास हुन्छ जस्तो भनेर उनले चाहिँ सोचिरहेका थिए नि सरकारले प्रस्तावै नलिउँ होइन कमसे कम समस्त प्रस्ताव ल्याइदिनु पर्थ्यो सरकारले ल्याओस् न सरकारले आफ्नो हिम्मत गरोस् न भन्ने उनको माग थियो सरकारले हिम्मत गर्यो मानौँ त्यसलाई पनि त्यो सही गलत त आफ्नो ठाउँमा छ हामीले समर्थन विरोध गरिरहेका छौँ तर हिम्मत गर्यो सरकारले अब मधेस केन्द्रित दलले पनि त बुझ्नु पऱ्यो नि कति अप्ठ्यारो रहेछ जस्तो कि अब विपक्ष विपक्षमा छन् कयौँ पार्टीहरू जो 102-3 बनाएर बसिरहेका छन् 202-3 बनाएर बसिरहेका छन् ढुक्क भएर बसिरहेका छन् मिडियाले देखे आइरहेका छन् उनीहरू पत्रकार सम्मेलन गरिरहेका छन् र अर्को कुरो पार्टीभित्रै पनि जो सरकारको नेतृत्व गर्ने पार्टीभित्रै पनि विरोध छ सरकारलाई कति अप्ठ्यारो छ भन्ने कुरा त मधेस केन्द्रित दलले बुझ्नु पऱ्यो नि तर यसैले भोट दिन मात्र खोजे जसरी मैले अर्को कुरा पनि यहाँ तर्क राख्न खोज्छु जान गर्छु कि जस्तो कि सरकारकै पक्षको अर्को पार्टनर नेपाली काङ्ग्रेसले पनि पहिला जुन स्प्लिटमा थियो त्यसभन्दा अलिक एकैचोटि पछि हटे जस्तो देखिन्छ अब यो त सम्भव देखिएन राष्ट्रिय सहमति नभइकन गर्न सकिन्न भनेर कहाँ कहाँ चार बुझाको चाहिँ अब प्रस्ताव लिएर आइरहेको छ पार्टीभित्रै अब ठुलो विरोध छ पहिला देउबाजी जसरी चाहिँ आउनुभएको थियो जसरी पनि पास हुन्छ गरिन्छ भन्नुहुन्थ्यो अहिले उहाँ पनि एकैचोटि हटे जस्तो देखिन्छ हिजोबाट उहाँको बोलीमा अलिक परिवर्तन यसले गर्दाखेरि के छ भनेदेखि कोसिस त गर्नुभयो नि होइन देउबालीजीले पनि प्रयत्न गर्नुभयो प्रचण्डजीले गर्नुभयो होइन सरकारले गर्यो होइन मधेस केन्द्रले पनि आफ्नो एजेन्डा पास गर्न कोसिस गर्नुभयो होइन प्रतिपक्षले पनि फेरि चाहिँ अब हेरिरहेछ नि अब सरकार र चाहिँ अब सरकारी पार्टीहरू अलिकता चाहिँ पछि हट्यो भने अब प्रतिपक्ष मात्रै जिद्दी गरेर पनि फेरि प्रतिपक्ष हुने कुरा आउँछ ऊ पनि अलिक त पछि हट्ला होइन त्यस कारणले कुरो के छ भन्छ भने फेरि यस बिचबाट हामीले फेरि नयाँ किसिमले एउटा चाहिँ निकास निकाल्ने र वार्ताको टेबुलमा बसेर सबै राजनीतिक दलहरूले गम्भीर रूपमा चाहिँ देशलाई निकास दिने दिशातिर अगाडि जानुपर्ने हुन्छ र त्यसको लागि के छ भने आजको मुख्य आवश्यकता भनेको संविधान कार्यान्वयन हो अब कार्यान्वयन गर्नको लागि सकिन्छ अधिकतम रूपमा हामीले संविधान संशोधनको कोसिस गर्ने र गर्ने पनि सम्भव पनि कतिपय छ होइन हामीले सरकारले भने जस्तो पनि नहोला र हामीले भने जस्तो पनि नहोला कुनै बिचको बाटो निकालेर देशलाई निकास त दिनुपर्छ छिटोभन्दा छिटो दिनुपर्छ हामीलाई ढिला भइसकेको छ यसमा विलम्ब गर्नुहुन्न अघि तपाईँले भनेको जहाँसम्म कुरा छ मैले सरकारले सरकार पक्षको पार्टी भएको हुनाले मैले त्यहाँदेखि कतिपय विषयहरूमा आफ्नो असहमति राख्दा राख्दै पनि अब राख्दाखेरि तपाईँले एउटा भनेको प्रश्नको जवाब दिनु मैले छुटेछ कि यो प्रतिपक्षसित मिलेको छ भन्ने यस्तो यो होइन होइन बहादुर रायमाझी त पार्टी नै छोड्न लागे जस्तो हो त्यस्तो त्यस्तो यसमा के छ भने कतिपय मानिसहरूले अब टोपबहादुर रायमाझीले जो एजेन्डा उठाएको छ त्यो जनताको चाहिँ भावनासँग मिलेको छ जनता लाखौँको सङ्ख्यामा एउटा जनलहरको रूपमा जनसागरको रूपमा उत्रिरहेको छ जनताको चाहिँ मैले भनिसकेँ जनताको मनमा झिलो ठुलो चोट र एउटा चाहिँ पीडा त्यहाँ देखा परिरहेको छ र त्यसको मैले प्रतिनिधित्व गरिरहेको छु र यो पाँचौँ प्रदेश मात्र भएन कि राष्ट्रको समस्या भएको कारणले आम नेपाली जनताकै समस्या र यसले चाहिँ समस्या समाधान गर्ने भन्दा पनि समस्या बल्झाउने र थप द्वन्द्वतिर लैजाने र फेरि अर्को दिशातिर जाने हाम्रो कोर्सभन्दा बाहिर जाने सम्भावना पनि देखा परेको कारणले यसको लागि मैले चाहिँ आफ्नो विचार अहिले मात्रै होइन मैले एमाले उठाउनुभन्दा पहिला पनि उठाएको कुरा हो र यो संविधान निर्माण गर्न र समग्र राज्यको पुनर्संरचना गर्ने सहमति गराउने र पाँचौँ प्रदेशलाई त्यो अहिले जुन पाँचौँ प्रदेशको स्ट्रक्चर छ त्यो निर्माण गर्ने कुरामा मैले आफ्नो ठाउँमा योगदान गरेको छु भनिसकेपछि यसलाई फेरि के छ भने जो अरूले उठाउनुभन्दा पनि मैले जबरजस्त त्यहाँ उठाएको कुरा हो र त्यसमा एमाले पार्टीले पनि संस्थागत रूपमा निर्णय गरेको हुनाले अरू विषयमा हाम्रा असहमतिहरू छन् एमालेसित काफी मात्र असहमति छ तर एउटा इस्युमा त मिल्यो नि त एउटा इस्युमा मिलेको कारणले त्यसमा चाहिँ के छ भने त्यसलाई त फेरि सम्मान गर्ने कुरा हुन्छ इस्युमा मिल्ने हुन्न भन्ने कुरा होइन हाम्रो पार्टीका चाहिँ हाम्रो पार्टीको चाहिँ सरकार सञ्चालन गर्ने विषयमा नेपाली काङ्ग्रेस त मिलिया छ
त्यसो भए चाहिँ नेपाली काङ्ग्रेससित हाम्रो साथीहरू कति बेसी सरकारमा सहभागी हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेस जानुहुन्छ भनेर मिल्छ र मिल्दैन नि उहाँ त्यहाँ कार्यकर्ता भएको छ अनि प्रतिपक्ष भए पनि यो पाँच नम्बर प्रदेशलाई फुटाउनु भन्न भन्ने विषयमा एमाले संस्थागत निर्णय गरेको हुनाले हामीले चाहिँ त्यसलाई सम्मान गर्नुपर्दछ अर्को कुरा के छ भनेदेखि त्यो पाँच नम्बर प्रदेशको चाहिँ नि फुटाउनु हुन्न विषयमा हाम्रो त्यहाँतिर सहकार्य भएको छ स्वाभाविक कुरा हो नेचुरली एक्लै अर्कालाई सहयोग पुगिहाल्छ यसलाई हामीले यति यसो सहकार्य गर्दा एउटा विषयमा एउटा एजेन्डामा सहकार्य गर्दा टोपाल रायमाझी चाहिँ अब एमालेमा जान्छ त्यो त मान्छेले धेरै भन्छन् पहिला पहिला के भन्थे भनेदेखि टोपबहादुर रायमाझी बाबुरामसित सहकार्य गरेको मान्छे बाबुराम पार्टी फुटेर गइसकेपछि अब नयाँ शक्तिमा जान्छ भने त्यो कुरा अब हराइसक्यो अहिले फेरि एउटा विषय एजेन्डामा त्यो किन हरायो भने बाबुरामजी बिचारा भइसक्नुभयो अब तपाईँ तपाईँ सम्भावना भएको युथ लिडर पर्नुभयो अब त्यो कहाँबाट तपाईँ जानु पऱ्यो होइन सम्भावनाको नभएर मात्र होइन मैले सम्भावना देखेकै थिएन बाबुरामजीको त्यसकारणले मैले बाबुरामजीको चाहिँ नि लाइनसित म असहमति राखेँ तर असहमति राख्दा राख्दै पनि मानिसहरूले त अन्तिमसम्म भन्दै रहे नि त हिजोका दिनमा तपाईँको बाबुरामजीसँग भएको भएको कारणले भन्दै रहे त्यस कारणले एउटा विषयमा कसैसित सहकार्य हुन्छ भन्दैमा पार्टी नै प्रवेश गर्छ पार्टीमै छोड्छ भन्ने कुराहरू यो गलत कुरा हो यस्तो भन्ने मान्छेहरू त मलाई चाहिँ धेरै मान्छे आए कति गए मैले त्यस्ता कति पचाएँ कति पनि कतिसित मैले चाहिँ अब त्यो झेलेँ त्यो सबै चिजहरू त्यो हावादारी गफहरू भनौँ हल्लाहरू त्यो झुट प्रचारहरू सबै वास्तवमा असफल भएका छन् तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री प्रचण्ड के भन्नुहुन्छ भने देश बडा प्रसव वेदनाबाट गुज्रिरहेको छ सङ्क्रमणकालीन अवस्था छ पुरातनवादीहरू प्रतिगमनकारीहरू सक्रिय भएका छन् यसै सन्दर्भमा पूर्व राजाको एउटा वक्तव्य पनि जारी भयो त्यसैलाई जोडेर यो सिस्टममाथि खतरा छ यो मिल्नुपर्छ है अब भन्ने उहाँको दृष्टिकोण आएको छ त्यो उहाँले आफूलाई अनुकूल बनाउनलाई यो भन्या हो कि साँच्चै सिस्टममाथि खतरा पैदा भयो तपाईँ तपाईँको बुझाइ के छ बताउँछ त्यस अनुरूप तपाईँहरूको केही सल्लाह पनि हुन्छ कि पार्टी अध्यक्षसँग देशको प्रधानमन्त्रीसँग कि उहाँले आफ्नो शासन सत्तालाई निरन्तरता दिन मात्रै यी कुरा गरिरहनु भएको छ हिन्दू राष्ट्रका कुरा गरेर अघि आएको कुरा राजाको वक्तव्यका कुरा यस्ता यस्ता कुराहरू फुँदा जोडिएर आएको छ कि अनि संहिताको खतरा पैदा भएको प्राप्त उपलब्धि गुम्न लागेको यो प्रधानमन्त्री बारम्बार दोहोऱ्याइरहनु भएको छ यो के भा अनि त्यस्ता प्रकारका खतरा हुने कुरालाई अस्वीकार गर्न सकिन्न किनभनेदेखि त्यस्ता खतराहरू सदैव रहिरहन्छन् तर त्यति फेरि चाहिँ नि हामी आतिरहनु पर्ने आतङ्कित भइरहनु पर्ने मैले आवश्यक ठान्दिनँ किन भनिन्छ भनेदेखि हामी राजाको निरङ्कु राज्य व्यवस्था जब थियो त्यति बेला पनि हामीले चाहिँ हामी नआतिकन हामीले चाहिँ यो देशमा निरङ्कुश राजतन्त्रलाई हामीले अन्त्य गर्न सक्छौँ भन्ने सम्भावना देखेर नै लागेका थियौँ र हामीले त्यो सम्भव बनायौँ भनिसकेपछि राजतन्त्र अहिले ढलिसकेको छ अध्वस्त भइसकेको छ र हिजोको निरङ्कुश राज्य व्यवस्थाको अभ्यास गरेका राजाले होइन पूर्व राजाले तपाईँको एउटा वक्तव्य निकाले लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेर हिजो आफूले चाहिँ कस्तो छ भनेदेखि निरङ्कुश राज्य व्यवस्था जनतामा लाद्दा जनताले कुनै प्रकारको त्यस्तो चाहिँ नि लोकतन्त्रको प्रजातन्त्रको गणतन्त्रको अभ्यास गर्न पाएन विरोध गर्ने अधिकार पाएन त्यस्तो व्यवस्थामा हुर्किएका राजाले आज के छ भनेदेखि एउटा नागरिकको हैसियतले यो लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेर आफूलाई लागेको कुरा राख्ने अवसर पाए यद्यपि त्यो कुरा चाहिँ सही गलत आफ्नो ठाउँमा छ नि छ त्यो बेठिक कुरा होइन उनले भन्न पाउने अधिकार त छ नि त भन्न पाउँछन् बोल्न पाउँछन् मैले उसको नियत खराब होला तर त्यो उस राजाको चाहिँ नि पूर्व राजाको भनाइबाट एउटा के कुरा पुष्टि हुन्छ भने एउटा लोकतान्त्रिक राजतान्त्रिक मुलुकमा होइन नयाँ संविधान बनेको मुलुकमा तपाईँको चाहिँ नि पूर्व राजाले पनि होइन निरङ्कुश हिजोको पूर्व राजाले पनि त्यो लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छन् यो त सकारात्मक लिनु पऱ्यो नि यसलाई हामी सकारात्मक लिनुपर्छ वास्तवमा उनको नियत के छ छोडिदिउँ त्यो त हामीले सतर्क हुने कुरा हो तर क्याबिनेटमा छलफल भयो रे अब त्यो पहिलेको मुद्दा सुद्धा पनि उल्टाउनु पर्ने भयो अब त नत्र त यो त गरी खान दिँदैन नि क्या हो भनेर यस्तो रूपमा सिरियस रूपमा कुरा उठ्न थाल्यो भनेर होइन राजाले पूर्व राजाले जे एउटा कुरा राख्दै विषयमा फेरि चाहिँ के छ भने हामीले निरङ्कुश भएर होइन फेरि उसलाई फेरि दमन गर्ने भने त हामी पूर्व राजा जस्तै भइन्छ नि त्यो त उनीसित स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्ने हो उसको विचार बेठिक छ ऊ निरङ्कुश व्यवस्थाको पक्षपाती हो
होइन ऊ प्रतिगमनकारी शक्तिको एउटा पक्षपाती हो, उसको विचार ठिक छैन भने विचारसित लड्ने कुरा हो, जनतालाई विश्वासमा लिएर जनतामा विश्वास लड्ने कुरा हो, जनतालाई विश्वास लिएर हामी प्रतिस्पर्धामा जब आइसकेपछि होइन उसको विचार उसको कार्यदिशा उसको राजनीति लाइन ठिक छैन भनेर पुष्टि गरेर जनतालाई हामीले विश्वास लिनुपर्दछ, न कि हामीले फेरि पूर्व राजाले जस्तै निर्णय गरेर उसलाई दमन गर्ने कुराहरू हो। अब त हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ नि, हामी त नयाँ प्रकारको चाहिँ राज्य व्यवस्थाको एउटा अनुभूति राष्ट्रलाई जनतालाई सबैलाई दिनुपर्ने हुन्छ। यो स्पिडन छ, कतिपय मानिसहरू चाहिँ के छ भनेदेखि आफ्नो सत्ता गुम्ने हो कि प्रतिस्पर्धा गर्न सकिन्न कि आफ्नो सत्ताबाट च्युत भइन्छ कि भनेर फेरि आक्रोशित हुने र फेरि उसलाई दमन गर्ने, फेरि उही चाहिँ राजाले जुन पूर्व राजाले जे गर्यो निरङ्कुश व्यवस्था लागू गर्यो, ऊ त पूर्व राजाले निरङ्कुश राज्य व्यवस्था लादेको कारणले उसले चाहिँ त्यो स्थिति भोग्न पर्यो। सायद पूर्व राजाले चाहिँ हिजो आफू सत्तामा छँदा जनतालाई चाहिँ एउटा लोकतन्त्रको राम्रो अभ्यास दिएको भए टिक्न पनि सक्थ्यो नि त, त्यस कारणले ऊ टिक्न सकेन। त्यसैले हामीले फेरि त्यही अभ्यास गर्ने होइन, हामीले त नयाँ अभ्यास गर्ने हो, उसित विचारसँग राजनीतिमा प्रतिस्पर्धा गर्ने हो, राष्ट्र निर्माणमा उसले जो किसिमको देशलाई चाहिँ दुई तिन सय वर्ष पछाडि पार्यो पूर्व राजतन्त्रले, हामीले त के छ भनेदेखि चाहे त्यो शान्तिको शान्ति स्थिरता पूर्वाधार विकास आर्थिक क्रान्ति र देशलाई समृद्धि बनाउने गरिबी हटाउने रोजगारी सृजना गरेर विभेद र विपन्नतालाई हटाएर देशलाई स्वाधीन र स्वतन्त्र र समृद्ध मुलुक बनाउने दिशातिर पो सोध्नुपर्छ, त्यसरी पो प्रतिस्पर्धा गर्ने हो। उसले विरोध गर्यो भने आतङ्कित भएर फेरि उसलाई फेरि त्यही न्यूनको व्यवस्था लाग्ने होइन नि, तर राजपाठमा नि ढङ्ग पुगेन नि त। जो परिवर्तनको तपाईँले बडा राम्रो कुरा गर्नुभयो, जनतालाई परिवर्तनको अनुभूति दिलाउने, विकास गर्ने, स्थायित्व निर्माण गर्ने, हेर्नुहोस् त 10 वर्ष जनयुद्ध त्यो एक ढङ्गले ठिकै थियो मान्नुहोस्, किनभने परिवर्तनका खातिर युद्ध राजनीति यस्तोमा भइरहन्छ होइन, तर त्यसपछिको यो 10 वर्ष हेर्नु 10 वर्ष बितिसक्यो, संक्रमणकाल कुनै छेक छन्द यसो हेर्दाखेरि साला काला एउटा सकारात्मक दिशातर्फ उन्मुख भइरहेको छैन, अनि के गर्ने त यो चाहिँ फेरि हो। अब हामीले जे गर्यौँ विगतमा राजतन्त्रलाई ध्वस्त गर्ने कुरामा, निर्घोष राज्य व्यवस्थालाई ध्वस्त गर्ने कुरा जे गर्यौँ, त्यहाँ धेरै महान काम गर्यौँ, धेरै बलिदान गर्यौँ, त्यो त्यसलाई हामीले सम्मान गर्नुपर्दछ। नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण त्यो उपलब्धि हो, परिवर्तन हो, र हामी नयाँ राजनीति राज्य व्यवस्थामा छौँ जहाँ चाहिँ के छ भने संहिता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक लोकतन्त्र जस्ता चाहिँ महत्त्वपूर्ण एजेन्डा आएका छन्। मैले भनिसकेँ अब शान्ति स्थिरता पूर्वाधार विकास र आर्थिक क्रान्ति गरेर देशलाई समृद्ध बनाउने दिशातिर हामी अगाडि बढ्नुपर्दछ। अब त्यसको लागि त्यसको लागि परिवर्तनकामी शक्तिहरू भनौँ दलहरू वास्तवमा जुन स्पिडमा जुन लक्ष्यका साथ अगाडि बढ्नुपर्छ, राष्ट्रलाई जनतालाई अनुभूति हुने किसिमले जुन किसिमको परिवर्तनको एउटा अनुभूति दिलाउनु पर्दथ्यो त्यो दिनहरू सकिरहेको छन्, त्यो कमजोर छ, त्यो स्वीकार्नुपर्छ, गम्भीर रूपमा स्वीकार्नुपर्छ। त्यो के कारणले, नेताहरूको नेतृत्वको अक्षमताका कारणले कि अथवा अरू कुनै बाध्यात्मक अवस्था केही छ त्यस्तो? होइन, बाध्यात्मक स्थिति म भन्दिनँ, बाध्यता धेरै हुन्छ, नेतृत्वले त विचारले त बाध्यात्मक स्थितिलाई चिर्ने हो, सामना गर्ने हो, राष्ट्र निर्माणको एजेन्डालाई चाहिँ डरसँग अवसर पाइसकेपछि डरसँग त्यसलाई कार्यान्वयन गर्ने हो इच्छा शक्तिका साथ, अरूलाई दोष लाएर चाहिँ आफ्नो चाहिँ कमजोरी छेपाउने काम हामीले गर्नु हो। अब बताउनुहोस् त, तपाईँले अघि मधेसको कुरा गर्नुभयो कि, अब मधेस केन्द्रित पक्षलाई कसरी बिचको मार्गमा ल्याउनुहुन्छ, किनभने मधेस केन्द्रित आफूलाई बताउने पक्षहरूले जुन ढङ्गले मुभमेन्ट गरे यस क्रममा व्यापक जन र धनको क्षति भयो, उनीहरूको फेस सेप यथास्थितिमा हुन सक्ने स्थिति छैन, यसै उनीहरू चुनावमा गए भने सिधै दुत्कारिने स्थिति छ, मधेस केन्द्रित पक्षको मागलाई सम्बोधन गर्यो भने जसले सम्बोधन गर्ने प्रयत्न गर्छ त्यो काहीँ न काहीँ मुलुकको हित प्रतिकूल हुन्छ है भन्ने दृष्टिकोण सिंहदरबारको मात्रै होइन कि जनजनमा त्यस्तो उत्तरी क्षेत्रबाट, मतलब जो उत्तरी क्षेत्रमा हिमाल पहाडतिर बस्ने मानिसहरूको सहर क्षेत्रमा बस्ने मानिस हो त्यस्तो भावना त्यस्तो व्यक्त हुन थालेको छ, अब परेन अप्ठ्यारो? होइन, अब मधेसका जनताहरू महान छन्, ज्यादै विभेद विपन्नता र गरिबीबाट छटपटाइरहेका छन् र त्यहाँ वास्तवमा भनेदेखि भौगोलिक रूपमा पनि
त्यो चाहिँ नि वास्तवमा ठगिएको होइन हैन वास्तवमा भन्दाखि तराईको यति समतल र उजाउ राम्रो एकदम भूमि छ वास्तवमा भन्दाखि हाम्रो हिमाल पहाड र तराई भनेको त एकदम एकदम एक मिलेको चाहिँ नि एउटा चाहिँ नि वातावरण हिसाबले पनि भौगोलिक रूपमा पनि प्राकृतिक दृष्टिकोणले पनि असाध्य मिलेको हाम्रो देश छ धेरै चीजहरू सुगमतामा पनि छन् धेरै चीज दुर्बलता पनि छन् र जहाँसम्म मैले भन्न खोजेको मधेसका जनताहरू ज्यादै नै मेहनती पनि छन् राष्ट्रवादी पनि छन् राष्ट्रका ती चाहिँ नि वास्तवमा चाहिँ नि महत्त्वपूर्ण चाहिँ नागरिक पनि हुन् हामी पहाड सबै हुँ भने त्यहाँका पनि हुन् त्यसलाई हामीले चाहिँ कमजोर ठान्न हुँदैन विश्वासमा लिने जनतालाई अब त्यो सन्देश प्रवाह गरे कि अब हामी यथास्थितिमा रहँदैन यसमा केही चेन्ज गराउँछौँ भनेर जनताहरूलाई जसरी चाहिँ नि वास्तवमा हामीले अधिकार सम्पन्न गर्ने हो विभेद विपन्नता गरिबी र बेरोजगारीबाट चाहिँ उत्पन्न परेका जनताहरूलाई अधिकार सम्पन्न गरेर राष्ट्रिय राजनीतिको मूलधारमा जो ल्याउन पर्ने हो त्यहाँ मधेस केन्द्रित दलहरूले आफूलाई सेन्टर बनाएर त्यहाँका जनताको चाहिँ नेतृत्व प्रभावका विषयले गर्न सकिरहेका छैनन् त्यो त चुनावमा पनि देखियो नि उहाँले उठाएका जो एजेन्डाहरू छन् कतिपय एजेन्डा सबै म भन्दिनँ ती चाहिँ वास्तवमा जायज छैनन् तपाईँले के छ भने पहाड मधेसलाई फुटाउनु पर्छ मैले अगाडि पनि भने एक मधेस एक प्रदेश हुनुपर्छ यो कुन संहिता हो कुन मधेसको माग हो यो तपाईँको चाहिँ मैले भनिसकेँ पहाडको चाहिँ अब पानी जङ्गल जडीबुटीदेखि लिएर त्यहाँका स्रोतहरू छन् नि त्यो त चाहिँ मधेसले उपयोग गर्नुपर्छ मधेसको चाहिँ स्रोत साधन स्रोत पनि पहाडले उपयोग गर्नुपर्दछ त्यो त मिलेर पो चलाउनु पर्दछ कहाँको चाहिँ छुट्टै छुट्टै अब के छ भन्नुहुन्छ भने जुन संहिताको बेसिक प्रिन्सिपल त अब लागु नहुने भइहाल्यो हामीले त्यो स्थलको बेसिक प्रिन्सिपल लागु नहुने नै भयो गाह्रो भयो यति बेला गाह्रो भयो तर पनि हामी त्यो सही हो भन्छौँ तर यस्तो भइसक्यो कि यति विकृत बनाइसके अब एक मधेस एक प्रदेश भनिन्छ अब यो एक मधेस एक प्रदेश यो संहिताको कुरा भन्नु भनिन्छ नभए एक मधेस दुई प्रदेश भनिन्छ कतिपयले के भनिन्छ भनेदेखि यो जातीय पहिचानको आधारमा मात्रै संहिता हुनुपर्छ भन्छ एकल जातीय पहिचान भन्छ फेरि अनि हुँदाहुँदै गएर के त्यति हो त एकल जातीय पहिचान मात्रै हो त जातीय अग्राधिकार भनिन्छ अनेक कुराहरू गरिदिइसकेपछि मान्छे भड्कियो हेर्नुहोस् अब दुईवटा बाटा छन् नि कि चाहिँ मधेसको जो आन्दोलनरत पक्ष बताउने छ नि कि त्यसलाई तपाईँ दबाउनुहोस् कर्नर पार्नुहोस् होइन के उसलाई विश्वासमा लिनुहोस् यो दुईवटा भन्दा तेस्रो बाटो केही देखिँदैन अब नेपालका पहाडीमा बस्ने होस् या मधेसमा बस्ने होस् या हिमालय बस्ने चाहे चाहिँ नि सबै चाहिँ नेपालका नागरिक हुन् र तिनीहरूलाई के छ भन्नुहुन्छ भनेदेखि तिनीहरूले जनताको जो गरिबी छ पिछौटेपन छ विभेद छ विपन्नता छ यो बेरोजगारीबाट उत्पीडित भइरहेको छ राष्ट्रमा चाहिँ के छ भनेदेखि आर्थिक समृद्धि भइरहेको छैन पूर्वाधार राम्ररी विकास भइरहेको छैन यसले गर्दाखेरि देश धेरै पछाडि परिरहेको छ यसलाई बुझेर आफूलाई सेन्टर होइन कि राष्ट्र र जनतालाई सेन्टर बनाएर राजनीति गरौँ चाहे पहाडमा बस्ने हौँ चाहे तराईमा बस्ने होस् चाहे हिमालय बस्ने होस् जनतालाई सेन्टर बनाएर राष्ट्रलाई सेन्टर बनाएर राजनीति गरौँ आफूलाई फाइदा हुन्छ हुन्न जनता पहाडमा जा पहाडमा बस्नेले चाहिँ पहाडको जनतालाई छोडिदिने र चाहिँ आफूलाई फाइदा हेर्ने नेताहरूले अनि तराईतिर बस्ने जनताहरूले चाहिँ तराईतिर बस्ने जनतालाई छोडेर तिनी जनताको हित र जनताको चाहिँ अधिकारलाई छोडेर आफ्नो हित हुन्छ हुन्न आफूलाई कसरी फाइदा हुन्छ भन्ने हिसाबले तपाईँको चाहिँ राजनीति गर्ने थालिस चल्छ त्यति मात्रै पहाड मधेस र तराईको मात्रै हिमालको मात्रै होइन समग्र राष्ट्रको हित कसरी हुन्छ समग्र जनताको हित कसरी हुन्छ देशको समृद्धि कसरी हुन्छ भनेर चाहिँ योजना बनाउनु पर्यो क्षेत्रीयतावादी अनि पछि जातिवादी मात्रै होइन जातिवादी पनि जाति उत्पन्न परेका सांस्कृतिक उत्पन्न परेका भाषागत रूपमा परेका भौगोलिक उत्पन्न परेको जनतालाई त फेरि चाहिँ विशेष हामीले अधिकार चाहे संहिताको माध्यमबाट चाहे अन्य विशेष अधिकारको माध्यमबाट चाहे समानुपातिकको माध्यमबाट चाहे समाज चाहे मौलिक अधिकारको माध्यमबाट हर तरिकाबाट हामीले अधिकार सम्पन्न गर्नुपर्दछ तर ती आधारहरूलाई ती प्रिन्सिपललाई ती सिद्धान्तहरूलाई छोडेर आफूलाई सेन्टर बनाएर आफ्नो पार्टीलाई आफ्नो गुटलाई आफ्नो समुदायलाई मात्र सेन्टरमा राखेर स्वार्थमा राखेर राजनीति गरियो भने यो देशले निकास पाउँदैन देशको विकास हुँदैन आन्दोलन म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ है आन्दोलनरत मधेस केन्द्रित पक्षको मागलाई यथास्थितिमा सम्बोधन हुने सम्भावना अब छैन भनेर यसरी बुझ्नुपर्ने भयो त्यसो भए होइन अनि सम्भावना मेटिएको छैन
अलि नजिक हुन लागेको चुनाव तर्फ जाउँ त म्या त हिजो कांग्रेसको पनि मिटिङमा त्यस्तै कुरा आयो एमाले पहिले देखि नै त्यही कुरा गरिरहेछ प्रचण्ड जी पनि कताकता तपाईको पार्टी तपाईहरु पनि त्यही सोचमा हुन् अलिकति परिष्कृत हुन्छ तपाई पहिले देखि नै त्यो पक्षमा हुनुहुन्थ्यो प्रचण्ड जी पनि परिष्कृत हुन लाग्यो भन्दा यसरी त्यो संसारमा यसरी पनि आउन थालेछ के हो त्यो अलि नजिक हुन लाग्यो कांग्रेस एमाले माओवादी केन्द्र बीच समीप हुन लागेको स्थिति हो त्यो हो र हुन्छ किनभने देखि मधेस केन्द्रीय दलहरु पनि यसमा आउनुहुन्छ किनभनेदेखि सबै चिज सतहमा आयो नि त मैले अगाडि पनि भनिसकेँ यसले यो छलफलले यो एजेन्डाले वास्तवमा छलफल गर्ने वातावरण बढ्यो आन्दोलन पनि भए होइन सदनमा पनि भइरहेछन् सडकमा पनि भइरहेका छन् होइन एक थरीले पहिले गर्नु अर्को थरीले पछि गरिरहेका छन् गरिरहेका छौँ हामीहरू यसले के हुन्छ भन्नुहुन्छ भने यसले यो एजेन्डाले व्यापक रूपमा छलफल पायो अब निष्कर्ष निक्लिने बेला भयो सबैले राष्ट्रप्रति जनताप्रति मैले भनिसकेँ अब केन्द्रमा राखेर राष्ट्र र जनतालाई केन्द्रमा राखेर र संविधान कार्यान्वयनलाई केन्द्रमा राखेर जस देशलाई निकास दिने हिसाबले देशलाई विकास दिने हिसाबले हामी केन्द्रमा राखेर सबै राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ र जिम्मेवार हुँदै गइरहेको मैले बुझिरहेको छु त्यसो हुँदा चुनाव गर्न सकिन्छ त किनभने मैले फेरि यो विषय अलिक बारम्बार उठाउने गरेको छु कि 74 मार्च 7 सम्म 3 वटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ मर्ता क्या नै कर्ता भन्छ नि राजनीतिमा त हरेक चिज हुन्छ नि भोलि मैले अलिकति मधेसको फेभरमा बोल्दै है मधेस केन्द्रित पक्षलाई जुन आश्वासन बारम्बार प्राप्त भएको छ सम्झौता भएको छ सहमति भएको छ सरकारको तर्फबाट त्यो प्रयत्न भएको छ र तर मधेस केन्द्रित पक्षलाई त फेरि हातमा लाग्यो सुन्ने भनेपछि त उनीहरूका लागि त बडा ठुलो सङ्कट पैदा हुन्छ भोलि त्यहाँ जनता माझमा गएर भोट माग्ने अवस्था पनि हुँदैन अनि फेरि रणसङ्ग्राम त हुने होइन अनि त्यही बेला चाहिँ भन्छन् कि हो प्राप्त उपलब्धि गुम्ने खतरा भयो है भनेर भन्ने अनि लडाइँ जनता मर्ने हिजोका दिनमा पनि धेरै मरेको हामीले देखिरहेका छौँ मधेसकै सवालमा पनि ठुलो जनधनको क्षति भएको छ यो कसरी सुल्झेला अनि अब मधेसको मुद्दाहरूलाई पनि हामीले अधिकतम सम्बोधन गर्नुपर्दछ होइन मधेसलाई पनि हामीले चाहिँ नि यो मधेसको समुदाय भन्नुहोस् मधेसी जनताहरूलाई पनि हामीले जो पछाडि परेका छन् विभिन्न हिसाबले उनीहरूलाई पनि अधिकार छन् तर मधेस केन्द्रित दलहरू जो भनिरहेको छ उहाँले उठाएका मागहरूले मधेसको जनताहरूलाई र मधेसलाई चाहिँ त्यसले चाहिँ कतिसम्म सम्बोधन गर्छ यो त फेरि अध्ययन उहाँहरूले पनि गर्नुपर्छ तपाईँले हेर्नुहोस् त्यही एजेन्डा बोकेर होइन त्यही एजेन्डा बोकेर उहाँहरू चाहिँ पहिलो दोस्रो संविधान सभामा गए होइन उहाँले कति भोट पाउनु मधेसबाट फेरि त्यही एजेन्डा बोकेर त्यही एजेन्डाले फेरि कति भोलि भोट पाउनुहुन्छ यो पनि उहाँहरूले पनि आफ्नो समीक्षा विचारको समीक्षा गर्नुपर्छ एजेन्डाको हिजो त्यही एजेन्डा बोकेर कति भोट पाउनु जन जनादेश पाउनुभयो अब त्यही विचार बोकेर त्यही एजेन्डा बोकेर फेरि चुनाव मैदान कति भोट पाउनुहुन्छ मेरो विचारमा उहाँहरूले पनि त्यो आफ्नो विचारमा करेक्सन गर्नुपर्छ कि परिस्थिति उहाँहरू हुने कुरा भयो यसरी कुरा सोच्नु पऱ्यो नि स्थिति कस्तो छ भन्ने कुरा शक्ति सन्तुलन कस्तो छ भन्ने पनि सोच्न पऱ्यो नि जस्तै माओवादी पार्टी तपाईँको पहिलो संविधान सभामा पहिलो पार्टी थियो तिनै एजेन्डा बोकेर दोस्रो संविधान सभामा जाँदा तेस्रो पार्टी भयो माओवादी मैले मधेसी केन्द्रित दललाई मात्रै भनेको छैन माओवादी केन्द्रले पनि भन्नुहोस् माओवादी पार्टीहरूले पनि समीक्षा गर्नुपर्छ आफ्नो त्रुटिका कारण कहाँ कहाँ समस्या रह्यो त हाम्रो या हामीले बुझिनौँ या बुझ्न सकेनौँ या बुझाउन बुझेर पनि बुझाउन सकेनौँ यो त समीक्षा गर्नुपर्दछ इमान्दारीपूर्वक ठुल्ठुला कुराहरू हुँदैन त नेपालको म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ नेपालको राजनीतिक अवस्था बडा तरल अवस्थामा छ जे पनि हुनसक्छ त्यसैले नेतृत्व पङ्क्ति जिम्मेवार र गम्भीर भन्छ नि अलिकति गम्भीर हुनुपर्छ अन्यथा परिणाम प्रतिकूल हुनसक्छ है भनेर चाहिँ ख्याल गर्नु पर्यो होइन त्यो चाहिँ भन्नुपर्छ हो त्यसकारण जसरी हामीले हाम्रा राजतन्त्र फाल्ने मामलामा यो परिवर्तन ल्याउने र परिवर्तनका मुद्दा ल्याउने मामलामा जो हामीले योगदान गरेका थियौँ त्यसलाई ती मुद्दाहरूलाई संस्थागत गरेर हामीले ती एजेन्डाहरूलाई संस्थागत गरेर राष्ट्रलाई समृद्ध बनाउने राजनीतिक स्थिरता दिने र जनतालाई अधिकार सम्पन्न गर्ने कुरामा हाम्रा कहाँ कमी रहे त राजनीतिक दलहरूका
भन्ने विषयमा त समीक्षा गर्नु पर्दछ. जस्तो यति लामो समय गइसक्यो, हामीले जुन एउटा चाहिँ नि दिनपर्ने थियो, हैसियत दिनपर्थ्यो, जुन किसिमको हामीले एउटा नेतृत्व दिनपर्थ्यो, त्यसमा त हामीले चाहिँ अवसर पाएर पनि त केही न केही त कमी त गऱ्यौँ. त्यसकारणले त अहिलेसम्म यहाँ चाहिँ नि अस्थिरता रहिरहेको छ. अहिले पनि हामीले चाहिँ सङ्कट भयो, अझै पनि प्रतिगमन हुन्छ कि भन्ने कुराको लागि आशंका गरेर हिँड्नपर्ने स्थिति. हामीले स्थायित्व दिन किन सक्यौँ? हामी अरूलाई देश दिएर पुग्दैन. हामीले त्यति फर्क अवसर हामीले पायौँ, हामीले कहाँ कमजोरी गऱ्यौँ, कहाँ हामी चुक्यौँ, त्यो कुरालाई हामीले गम्भीरतापूर्वक समीक्षा गरेर हामीले सच्याउनु पर्छ र राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रलाई विकास दिनुपर्छ, राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ. हस्, धन्यवाद है कार्यक्रममा आउनुभयो. धन्यवाद छ तपाईँलाई पनि सर युवराजी. आदरणीय दर्शक बहिनी, उहाँ त टोप बहादुर रायमाझी, नेकपा माओवादी केन्द्रका नेता, संसद दलका उपनेता, पूर्व उप प्रधानमन्त्री. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तपाईँ सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.